माला नेपाली सार्वभौम भई फैलिएका मेची महाकाली सायौं थुङ्गा फुलका हामी एउटै माला नेपाली सार्वभौम भई फैलिएका मेची महाकाली प्रकृतिका कोटि कोटि सम्पदाको आचला वीरहरूका रगतले स्वतन्त्र अटल ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल बहु जाति भाषा धर्म संस्कृति छन् विशाल अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
काण्ड थपिएको छ तपाईँ पनि एउटा रुट छ हो एकदम कस्तो मौसम भयो त नि आज पसिना त आएन हजुर पसिना त आएन गरेको जाडो अन्य भयो चिसो भयो ल दिदीलाई मलाई त म त भन्न जान्दैन एकदम गर्मी भएको छ रमाइलो लाग्यो अब खुसी भयो अब सबैजना खुसी भए नाचगान भयो नाच्ने मान्छेलाई हो न कहिले छेक्दैन नाच्ने मान्छे कसैले छेक्दैन बाजा बज्छ राइँदै नाच्न मन लाग्छ मलाई धेरै खुसी लाग्यो आफैले गाएर आफै नाचेर यति पैसा कमाऊ यति रमाइलो लाग्छ आज यो तपाईँले यो गेट बनाएको मलाई बहुत राम्रो लाग्यो र यो यस्तै गर्दै उन्नति गर्दै अगाडि बढ्नु होला भन्दै मैले यो शुभकामना दिएछु हजुरहरूले अझै पनि यस्ता कामहरू आएमा हजुरहरू चाहिँ नि काम गर्नु होला भन्ने मलाई आशा छ र यस्तै गर्दै आउने होला पिँढीलाई नि हजुरहरूले अझै सल्लाह दिएर उनलाई लिने काम गर्नु होला आफ्नो यो स्थिति नगुमाउनु होला भन्दै मैले यो एउटा छोटो मन्तव्य राखेँ ल हवस् त धन्यवाद मिलन आमा समूहले बनाउनु भएको यो सिमल डाँडा प्रवेश गेटको लागि उहाँहरूले धेरै पहिलेबाट सोचेर दुःख गरेर मेहनत गरेर यति राम्रो गेट बनाउनु भयो उहाँहरूलाई धेरै धेरै धन्यवाद र आजको कार्यक्रम धेरै राम्रो भयो गर्मीले गर्दा दुःख त भयो तर धेरै राम्रो भयो त्यसको लागि धेरै धेरै धन्यवाद आमा समूहलाई यस्तै काम अगाडि पनि गर्दै जानु होला भन्ने आशा राख्दै धन्यवाद ल अब अन्तिम सदस्य हुनुहुन्छ माग दिएको नि हजुरलाई बोल्न नमिलेर ठुल्ठुलो स्वरमा बोल्नुहुन्छ भनेर कस्तो लाग्यो आज हजुरलाई राम्रो लाग्यो नि नाच्न पाइएन सकिएन नाच्नु हजुर नाच्नु राम्रो आज कस्तो लाग्यो नाच्दाखेरि आज एकदमै रमाइलो लाग्यो गर्मी एकदमै भयो तर एकदमै रमाइलो लाग्यो आजको कस्तो भयो त प्रोग्राम एकदम राम्रो भयो जस्तो सोचे भन्दा धेरै राम्रो भयो त्यसरी राम्रो लाग्यो मिलन आमा समूहलाई धेरै धेरै धन्यवाद आज कस्तो मौसम आज त चढो दिदीले नि आज मिलन आमा समूहको गेटको यो वेलकम गेटको समुद्घाटन कार्यक्रम आज सबैजना हाम्रो निम्तो गरेको सबैजना अतिथिगणहरू आउनुभयो हामीलाई एकदमै धेरै खुसी लाग्यो मिलन आमा समूहका सम्पूर्ण परिवारले एकदम तन मन धनले एकदमै सहयोग गर्नुभयो हिजोदेखि आजसम्म जति पनि सहयोग गर्नुभयो उहाँहरूलाई मुरी सबैजनालाई मुरी धन्यवाद दिन चाहन्छु आगामी दिनहरूमा पनि यसरी हातमा हात साथमा साथ लिएर सबैजनाले यसरी अगाडि बढ्नु होला भन्न चाहन्छु र धेरै धेरै हृदयदेखि नै धन्यवाद दिन चाहन्छु सबैजनाले कोही भान्सामा सहयोग गर्नुभयो कोहीले यहाँ कार्यक्रम सञ्चालन गर्नुभयो कसैले पानी पिलाउनु भयो कसैले यहाँ सबै आफ्नो आफ्नो काममा व्यस्त हुनुहुन्थ्यो सबैले आफ्नो आफ्नो भूमिका धेरै राम्रो निभाउनु भएको छ हाम्रो सल्लाहकार दिदीहरूले पनि धेरै धेरै राम्रो काम गर्नुभएको छ सबैलाई मुरी धन्यवाद दिन चाहन्छु है धन्यवाद